परीक्षा गोरखा पत्रमा समाचार छ। दिनेश एफएम 93.8 टाइम चेक। इट्स 6:30 एएम। इस टाइम चेक का प्रायोजक एनएमबी बैंक समृद्ध नेपाल को लागि। दिनेश खबर का साथमा मेडलाइफ तपाईं सँगै जीवनमा अघि बढ्दै। सुदूरपश्चिम प्रदेशको विकास प्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम दिनेश खबरको फेसबुक पेज मोबाइल र अनलाइनबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा रक्षा भट्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। नेपालमा फेरि कोभिड 19 खतरा भयावह हुन सक्ने चिन्ताबीच लकडाउन हुन सक्ने चेतावनी। कैलाली र कञ्चनपुरमा आंशिक निषेधाज्ञा जारी। भारतमा कोरोना संक्रमणको दर बढिरहेका बेला सुदूरपश्चिममा चाडपर्व मनाउन भारतबाट फर्किनेको लर्को। कञ्चनपुरका प्रमुख जिल्लाधिकारी महतो भन्छन्, भारतमा संक्रमण दर बढिरहेको छ, अहिले सतर्कता अपनायो भने ती जोखिमहरूबाट हामी मुक्त हुन्छौँ, सामना गर्नु पर्दैन। सेती प्रादेशिक अस्पतालको सेवा पुनः खस्किएको सेवाग्राहीको गुनासो। 5 पटक रगतको नमुना सङ्कलन गर्दा पनि फरक फरक रिपोर्ट दिँदा सेवाग्राही हैरान। रिपोर्टका लागि 4 दिन पर्खिनुपर्ने बाध्यताका बीच जाँचका लागि निजी क्लिनिकमा पठाउने क्रम पनि पुनः सुरु। धनगढी उपमहानगरमा जताततै प्लास्टिक जल्ने क्रम बढेपछि वायु प्रदूषण भयावह। वायु प्रदूषण मापन गर्ने एकमात्र उपकरण बिग्रिएपछि प्रदूषण मापन रोकियो। प्लास्टिक जन्य वायु प्रदूषण रोक्न सरकारी निकाय तथा समुदाय पुरै विफल। र सुदूरपश्चिम प्रदेशमा नेकपा एमालेसँगै माओवादी केन्द्रमा पनि आन्तरिक विवाद चुलियो। आफ्नै दलभित्र मुख्यमन्त्रीको कार्यशैलीप्रति टीका टिप्पणी तीव्र। नेपालमा फेरि कोभिड 19 खतरा भयावह हुन सक्ने चिन्ताबीच स्वास्थ्य मन्त्रालयले संक्रमण उच्च हुन गएमा नेपालमा फेरि देशव्यापी लकडाउन हुन सक्ने चेतावनी दिएको छ। सरकारले होली लगायतका पर्व घरमै बसेर मनाउन आग्रह गरेको छ। यसअघि मन्त्रालयले 77 जिल्लाका जिल्ला प्रशासन कार्यालयले क्वारेन्टिन र आइसोलेसन तयारी अवस्थामा राख्न परिपत्र गरेको थियो। यसैबीच सुदूरपश्चिम प्रदेशमा पनि उच्च सतर्कता अपनाउन थालिएको छ। गृहको निर्देशनपछि कैलाली र कञ्चनपुर जिल्ला प्रशासन कार्यालयले आंशिक निषेधाज्ञा जारी गरेका छन्। भारतका केही राज्यहरूमा कोरोना संक्रमणको दर बढिरहेको र नेपालमा पनि जोखिम बढ्ने सम्भावना रहेको सन्दर्भमा जनस्वास्थ्यमा गम्भीर असर पर्न सक्ने अवस्थालाई मध्यनजर गर्दै कञ्चनपुर प्रशासनले मङ्गलबार 12 बजेदेखि र कैलाली प्रशासनले बुधबारदेखि नै विभिन्न आदेश जारी गरेको हो। बुधबार एक सूचना जारी गर्दै कैलालीका प्रमुख जिल्लाधिकारी खगेन्द्र प्रसाद रिजालले होली लगायत कुनै मेला पर्व जात्राका अवसरमा महोत्सव भिडभाड वा जुलुस गर्न नपाइने बताएका छन्। यस्तै धार्मिक तथा सामाजिक स्थलहरूमा सामाजिक दूरी र जनस्वास्थ्य मापदण्ड पालना गर्न भनिएको छ। बैठक सेमिनार गोष्ठी भर्चुअल माध्यमबाट गर्ने, यदि अत्यावश्यक भएमा जनस्वास्थ्यका मापदण्ड पालना गर्नुपर्ने भनिएको छ। सिमानाकाबाट भित्रिनेहरूको स्वास्थ्य परीक्षण गर्ने, रात्रिकालीन समयमा सञ्चालन हुने होटेल रेस्टुरेन्ट तथा बारहरूमा भिडभाड नगर्न समेत जिल्ला प्रशासन कार्यालय कैलालीले अनुरोध गरेको छ। यी आदेशमा भएको व्यवस्थाको अवज्ञा गरेको पाइएमा संक्रामक रोग ऐन 2020 बमोजिम कारवाही गरिने पनि जारी आदेशमा उल्लेख गरिएको छ। सन् 2019 डिसेम्बरमा चीनको वुहानबाट विश्वभर कोरोना भाइरस फैलन थालेपछि नेपालमा सावधानीका लागि लकडाउन सुरु गरिएको ठिक एक वर्षपछि अहिले नेपालमा फेरि अर्को लकडाउन अर्थात् निषेधाज्ञाको तयारी सुरु गरिसकेको सङ्केत अधिकारीहरूले दिएका छन्। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि नेपाल सरकारले गत वर्षको चैत 11 गते अर्थात् हिजकै दिनबाट देशव्यापी लकडाउन सुरु गरेको थियो। एक वर्षमा झन्डै 3 लाख नेपालीमा कोरोना संक्रमण देखिए पनि धेरैलाई निको भयो, तर 3,000 भन्दा केही बढीको कोभिडका कारण
कारण मृत्यु भयो। अहिले उत्तर भारतमा कोरोना भाइरस फैलिँदै गइरहेका बेला चाडपर्व मनाउन सुदूरपश्चिम फर्किनेको संख्या बढ्दो क्रममा छ। धनगढी नजिकैको त्रिनगर नाकाबाट मात्रै दैनिक 1000 संख्यामा नेपाली भारतबाट फर्किन थालेका छन्। तर सीमामा सबैको स्वास्थ्य जाँच नहुँदा कोरोना भाइरस नेपाल भित्रिने चिन्ता बढिरहेको छ। सुनौ सहकर्मी सरेन जैरूले तयार पारेको स्थलगत प्याकेज। श्रोतागण नमस्कार, म सरेन जैरू अहिले गौरीफन्टा नाकामा आइपुगेको छु। आज चैत्र 11 गते अर्थात् लकडाउन भएको 1 वर्ष पुरा भएको छ। गत वर्ष आजकै दिन कोरोना महामारी रोकथाम तथा नियन्त्रणका लागि नेपाल सरकारले भारतसँग सीमा जोडिएका नाका बन्द गराएको थियो। त्यसै गरी देशव्यापी रूपमा लकडाउन गरिएको थियो। नेपालमा लकडाउन जारी भएको 1 वर्ष पुरा भएका बेला भारतमा कोरोनाको दोस्रो लहर सुरु भएसँगै नेपाल र सुदूरपश्चिममा पनि कोरोनाको दोस्रो लहर सुरु हुन सक्ने जोखिम बढेको छ। सोमबार मात्रै कञ्चनपुरमा भारतबाटै आएका एकजनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। त्यसै गरी मङ्गलबार पनि गौरीफन्टा नाकाबाट भित्रिएका 2 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यही बेला सुदूरपश्चिमीहरूको मौलिक चाड विशु र चैते दशैं परेका हुनाले भारतबाट झण्डै दैनिक 1000 संख्यामा नेपालीहरू नेपाल भित्रिरहेका छन्। भारतमा अहिले कोरोना बढे पछाडि अहिले नेपाल आउनु भएको हो? नाइँ नाइँ, त्यस्तो केही कारण होइन, आफ्नो नेपालमा आउनु लागेको। कोरोना कुरामा त केही पनि छैन। हजुर कहाँबाट आउनु भएको? जम्मू कश्मीर। ए, चाडपर्वको लागि? फेरि 20-22 दिनको लागि मात्र आइयो। कोरोना संक्रमणको जोखिम बढिरहेका बेला सीमा नाकामा कडाई गर्नुपर्ने हो, तर अहिले पनि आउजाउ सहज नै भएको पाइएको छ। अहिले नाकाबाट सीमावर्ती बजारमा चिनी तेल लगायतका दैनिक उपभोग्य वस्तुको खरिदका लागि पनि आउजाउ भइरहेको पाइएको हो। गौरीफन्टा नाकामा स्वास्थ्य जाँचका लागि हेल्थ डेस्क स्थापना गरिए पनि प्रभावकारी रूपमा सबैको जाँच हुन नसकेको पाइएको छ। आजको मात्र एभरेज गर्ने हो भने आज हामीले 108 जनाको जाँच गर्यौँ, त्यो मध्ये एन्टिजेन टेस्ट भएर चाहिँ पोजिटिभ भएको छ 7 जना। आएका मध्ये सबैको टेस्ट नहुनुको कारण मेन कारण भनेको चाहिँ अब जनशक्ति फुल फिल नभएसम्म चाहिँ हामी 100% चाहिँ गर्न सक्दैनौँ। सन् 2019 डिसेम्बरमा चिनको वुहान सहरबाट फैलिएको कोरोना भाइरस अहिले 1 वर्ष पुगिसक्दा भारतमा 1,17,34,000 जना कोरोना भाइरसबाट संक्रमित भइसकेका छन्। त्यसै गरी 1,70,000 बढीले कोरोना भाइरसकै कारण भारतमा ज्यान गुमाइसकेका छन्। पछिल्लो 24 घण्टामा भारतमा 47,272 जना कोरोनाबाट संक्रमित भएका छन् भने 245 जनाको मृत्यु भइसकेको छ। त्यसै गरी नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 2,76,000 नागेको छ। 2,72,000ले कोरोना जितेका छन् भने 3,019 जनाको मृत्यु भइसकेको छ। सुदूरपश्चिममा अहिले 14,071 जना कोरोना भाइरसबाट संक्रमित भएका छन्। 56 जनाको मृत्यु भएको छ भने 13,865 जनाले कोरोना जितेका छन्। अहिले पनि सुदूरपश्चिममा 150 जना सक्रिय संक्रमित रहेका छन्। सुदूरपश्चिममा अहिलेसम्म 1,37,676 जनाको PCR परीक्षण गरिएको छ। कोरोना भाइरस विरुद्धको खोप लगाउन सुरु गरिएपछि कोरोना संक्रमण घट्ने अपेक्षा गरिएको थियो र घटेको पनि थियो, तर भारतका केही राज्यमा फेरि कोरोना भाइरसको संक्रमणको दर उच्च गतिमा बढिरहेपछि अहिले भारतबाट सुदूरपश्चिममा प्रवेश गर्नेको संख्या पनि बढिरहेका कारण कोरोना संक्रमणको दर पनि बढ्ने जोखिम बढेको छ। तसर्थ खोप लगाए पनि सामाजिक दूरी कायम गर्ने, बेला बेलामा सेनिटाइजरको प्रयोग गर्ने र हातलाई पटक पटक धोइरहने व्यवहारलाई नियमित रूपमा पालना गर्न चिकित्सकहरूले आग्रह गरेका छन्। दिनेश खबरका लागि सरेन जैरू, गौरीफन्टा, धनगढी। सुदूरपश्चिमका 5 जिल्लाका सीमा नाकाबाट भारत काम गर्न गएका नेपालीहरू अहिले धमाधम घर फर्किने क्रम तीव्र भएको छ। तीमध्ये आउजाउ सबैभन्दा धेरै हुने जिल्ला कञ्चनपुरका प्रमुख जिल्लाधिकारी रामकुमार महतोलाई हाम्रा संवाददाता सरेन चैरूले सोधेका छन्। संक्रमण फैलिने दर उच्च भएको अहिलेको अवस्थामा तपाईँले भारतबाट कोरोना भाइरस नेपाल भित्रिन नदिन के गरिरहनु भएको छ? भारतमा रोजगारी वा अन्य प्रयोजनको सिलसिलामा धेरै नागरिकहरू बस्ने गर्नुभएको छ। भारतका विभिन्न सहरमा प्रदेशमा लकडाउनको अवस्था भयो वा व्यापार व्यवसाय रोजगारको अवस्था चाहिँ संकुचित भयो भने नेपालीहरू नेपाल फर्किने क्रम बढेर आउँछ र अहिले पनि हाम्रो दैनिक हजारौंको संख्यामा नेपाली नागरिकहरूको आवत जावत रहेको छ। त्यसकारण स्वाभाविक रूपमा हामी कोभिड-19 संक्रमणको जोखिममा छौँ।
यो धेरै चिन्तित हुने वा आँतिहाल्नु पर्ने अवस्था पनि छैन, सजगता अपनाउनु पर्ने आवश्यक छ, जरुरी छ। यही विषयलाई लिएर हामी सीमा नाकाको गड्डा चौकी र गोबरी फन्टामा हेल्थ डेस्क स्थापना गरेका छौँ। त्यहाँ सबै यात्रुहरूको अभिलेख राख्ने गरेका छौँ, स्वास्थ्य परीक्षणलाई अनिवार्य गरेका छौँ र स्वास्थ्य परीक्षण गर्दा ज्वरो आएको भएमा आरटीपीसीआर टेस्ट वा सम्भव भएसम्म एन्टिजेन टेस्ट गर्ने व्यवस्था मिलाएका छौँ। कसैलाई पोजिटिभ देखिएमा त्यहाँ एम्बुलेन्स मौजुद छ, एम्बुलेन्सबाट महाकाली अस्पतालको र गौरी फन्टाको हकमा सेतु अस्पताल गरेर हामीले तत्काल अस्पतालको आइसोलेसनमा पुर्याउने व्यवस्था गरेका छौँ। सीमा नाकाहरूमा हेल्थ डेस्क राखियो भनेर भन्नुभएको छ, तर जति पनि आइरहेका छन् सबैको जाँच हुन नसकेको अवस्था छ नि। हिजो अस्ति चाहिँ अब खास गरेर प्रभावित क्षेत्रबाट आउने यात्रुहरूको समयलाई हेरेर चाहिँ गर्ने गरेको रहेछ, आंशिक रूपमै गरेको हो। त्यही विषयलाई हामी हिजो निर्णय गरेर सीमा खुल्ला रहेसम्म रहेको जति पनि यात्रु हुन्छन् सबैको स्वास्थ्य परीक्षण गर्ने व्यवस्था मिलाएका छौँ। सबैको स्वास्थ्य परीक्षण भनेको सबैको एन्टिजेन टेस्ट गर्ने भनेको होइन, त्यहाँ टेम्परेचर लिने आदि बुझ्ने, लक्षणहरू छ कि छैन यस्तो चाहिँ अवलोकन गर्ने र त्यसपछि ज्वरो आएको देखिएमा एन्टिजेन टेस्ट गर्ने। किनकि अहिलेसँग हामी पर्याप्त मात्रामा एन्टिजेनको किट पनि छैन। गृह मन्त्रालयबाट सीमा कडाई गर्न निर्देशन एक खालको आइसक्यो भनेर भन्नुभएको छ, अब कहिलेदेखि लागू हुन्छ? कडाई भनेको हामीले चाहिँ अब संवेदनशीलता अपनाउने हो, सुरक्षित हुने होइन, त्यहाँ आवश्यक सतर्कता अपनाउने हो, सबैलाई चाहिँ नै अब नागरिकहरूलाई सबै त्यो COVID-19 जोखिमबाट बच्नको लागि आवश्यक सतर्कता सजगता अपनाउन चाहिँ चेतना जनचेतना कुराहरू गर्ने अगाडि बढाउने, अन्तखेरि नियमको कुराहरू गर्ने, अनि कानुन विपरीत गरेकोलाई कारवाही गर्ने, यी कुराहरूको लागि हामीले अनुरोध गरेका छौँ। आज चैत्र 11 गत वर्षको यसै दिनदेखि लकडाउन भएको थियो र गड्डा चौकी र गौरी फन्टा नाकामा 1.5 लाखको संख्यामा मानिसहरू भित्रेका थिए। अब त्यो अवस्था अहिले आयो भने त्यसका लागि आइसोलेसन र क्वारेन्टाइनको कस्तो गर्नुभएको छ? हामीलाई अब समस्या हुँदैन किनकि हामीले यसै विषयमा काम गरिसकेका छौँ, त्यसकारण विगतमा गरेको कामको अनुभव भएका त्रुटिहरूबाट चाहिँ हामीले र सिकाइको माध्यमबाट पनि अबका दिनमा समस्या आइपरेमा हामी सबै समन्वयात्मक रूपमा चाहिँ प्रयास गर्यो भने यसलाई सहज रूपमा व्यवस्थापन गर्न सक्छौँ। आइसोलेसन र क्वारेन्टाइन व्यवस्थापनको लागि सुदूरपश्चिमका अन्य जिल्लाका सिडीहरूसँग समन्वय कस्तो भइरहेको छ? यो विषयमा पहिला हामी स्थानीय तहसित चाहिँ व्यवस्थापन गर्दैछौँ, भोलि स्थानीय तहहरूसँगको बैठक छ, सबै स्थानीय तहहरूमा गर्छौँ र अन्तर जिल्ला समन्वय गर्नु परेको हकमा अब त्यो गरौँला। खास गरेर आफ्नो आफ्नो जिल्लामा सबै व्यवस्थित गर्ने हो, उहाँहरू पनि आफ्नो जिल्लामा गर्दै हुनुहुन्छ होला र चाहिँ नाकाबाट अर्को जिल्लामा पनि यात्रुहरू जाने भएको हुनाले त्यो हकमा चाहिँ हामी व्यवस्थापनको समन्वय गर्छौँ। र अन्त्यमा सर, अब पुनः लकडाउन हुने वा नाकाबन्दी हुने सम्भावना चाहिँ कतिको रहन्छ? त्यो भन्न सकिँदैन। हामीले अहिले अब जस्तै भारतमा संक्रमण दर बढिरहेको छ, यी विषयलाई लिएर हामी अहिले सतर्कता अप्नायो भने ती जोखिमहरूबाट हामी यो मुक्त हुन्छौँ, सामना गर्नु पर्दैन। उनी थिए कञ्चनपुरका प्रमुख जिल्लाधिकारी रामकुमार महतो। भारतबाट कोरोना भाइरस नेपालमा फैलन नदिन भइरहेका रोकथामका कदमबारे हाम्रा सहकर्मी सरेन चैरोसँग कुराकानी गर्दै, बुधबार सुदूरपश्चिम प्रदेशका थप 5 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। सेती अस्पतालको प्रयोगशाला र डोटी अस्पतालको प्रयोगशालामा 27 नमुना परीक्षण गर्दा 5 जनामा मात्र कोरोना संक्रमण पुष्टि भएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। सेती अस्पतालको प्रयोगशालामा 20 नमुना परीक्षण गर्दा 3 जना र जिल्ला अस्पताल डोटीको प्रयोगशालामा 4 जनाको नमुना परीक्षण गर्दा 2 जनामा संक्रमण देखिएको मन्त्रालयले जानकारी दिएको छ। यो सँगै सुदूरपश्चिममा कोरोना संक्रमितको संख्या 14,076 पुगेको छ। प्रदेशभर संक्रमण पुष्टि भएका 13,865 जनाले कोरोना जितेका छन्। सुदूरपश्चिम प्रदेशको रेफरल अस्पतालको रूपमा रहेको सेती प्रादेशिक अस्पतालको प्रयोगशालाले 4 दिन हुँदा पनि रिपोर्ट नदिएको भन्दै आक्रोश बढेको छ। अस्पतालमा गत आइतबार स्वास्थ्य परीक्षणका लागि नमुना दिए पनि बुधबारसम्म परीक्षण रिपोर्ट नदिँदा सेवाग्राही हैरान बनेका हुन् भने अस्पतालको प्रयोगशालाका कर्मचारीले 5 पटक रगतको नमुना लिए पनि अधुरो रिपोर्ट दिने क्रम पनि बढेको छ। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट। शरीर दुख्ने समस्या देखिएपछि धनगढी उपमहानगरपालिका वडा नम्बर 10 की आरती चौधरी गत आइतबार बिहान सेती प्रादेशिक अस्पताल आइन्। उनी बिहान 9 बजे नै अस्पताल पुगेर टिकट काट्न लाइनमा बसिन्। 20 रुपियाँ तिरेर उनले 10:50 प्रादेशिक अस्पतालको सेवा लिन टिकट पाइन्। टिकटमा ओपिडीको 2 नम्बर कोठामा जान लेखिएको थियो। लाइनमै बसेर चिकित्सकसँग स्वास्थ्य परीक्षण गराएकी उनलाई पुनः 4 प्रकारका परीक्षण गर्न सुझाव दिएपछि टिकट घर पुगिन्। 1,590 रुपियाँ तिरेर उनले 4 प्रकारका परीक्षणका लागि रगतको नमुना दिइन्। तर सेती अस्पतालको प्रयोगशालाले सबै रिपोर्ट अझै दिएको छैन। अब भोलि बिहान आउनु भन्यो अनि भोलि बिहान आएँ, त्यसपछि भन्छन् अब भोलि बिहान आउनु,
अर्को पनि भोलि बिहान आए 10 गते आए अनि फेरि भन्छन् अब फेरि खुन दिनु पर्यो अनि फेरि इन्जेक्सन लाग्यो दुईवटा अनि फेरि अहिलेसम्म छैन। उनी आइतबार दिनभरि सेती प्रादेशिक अस्पतालमा बसिन् तर रिपोर्ट आएन। दोस्रो दिन आउन भनियो उनी आइन। चार दिन दैनिक सेती प्रादेशिक अस्पताल आए पनि उनले रिपोर्ट नपाएकी हुन्। शरीर दुखेकाले सिगल सेल एनिमियाको समेत परीक्षण गर्न भनिएको थियो। रगतको ग्रुपमा समेत दुईपटक फरक फरक रिपोर्ट दिएको प्रयोगशालाले बुधबार सिगल सेल परीक्षणका लागि किट नभएको भन्दै उनलाई फर्काएको छ। चार दिनको अवधिमा उनको 5 पटक रगतको नमुना झिकिएको छ। अहिलेसम्म रिपोर्ट आएको छैन। एउटा फेरि के ब्लड टेस्ट गर्न दिए चाहिँ त्यसको पनि के भन्छ एउटामा छ ओ पोजिटिभ अनि एउटामा छ एबी पोजिटिभ। उनी जस्तै धनगढी उपमहानगरपालिका वडा नम्बर 12 जुगेडासी गाउँका करण विकले पनि सेती प्रादेशिक अस्पतालमा बुधबार शास्ति पाए। गोरुगाडाबाट खसेर घाइते भएका करण श्रीमती पटु विकसँगै अस्पताल आएका थिए। उनको छाती दुखिरहेको थियो भने हातको औँलामा चोट लागेको थियो। ओपिडीको 1 नम्बर कोठामा जान भनेपछि उनी गए। चिकित्सकले एक्सरे गर्न भनेपछि उनले गराए। एक्सरे गर्ने ठाउँमा उनलाई बाहिर मेडिकलमा जान भनियो। ओपिडीमा जान भनिएन। अस्पतालको प्रवेशद्वारमा भेटिएका उनीहरूले दिनेश खबरसँग भने 900 रुपियाँ त यही कागजको लियो 1500 ल्याऊ अब दबाई लग्नु भने अब दबाई को डाक्टर कहाँ हो यो पसलमा डाक्टरको उहाँको डाक्टर देखाया हो यहाँका डाक्टर उहाँ जानु कहाँ अस्पतालमा 1500 मात्र खल्तीमा भएका उनीहरूसँग 400 मात्र बाँकी थियो। बाँकी रकम जुकेडाबाट अस्पताल आउँदा र सेतीको अन्य सेवामा सकिएको थियो। उनकी श्रीमती पटुलाई 400 औषधि नपाउने चिन्ता थियो तर उनले 375 रुपियाँमा नै सेतीको फार्मेसीबाट औषधि पाइन्। उनी खुसी हुँदै श्रीमानलाई भन्दै थिइन् धनगढी उपमहानगरपालिका वडा नम्बर 1 का हरि बेक भनी सेतीको फार्मेसीको सेवाप्रति खुसी छैनन्। स्वास्थ्य बिमा समेत गराएका उनी बढी मूल्यको औषधि सेतीको फार्मेसीमा नपाएको बताइरहेका थिए। दुईवटा एउटा मात्र पाइएको यो छैन हामीसँग सिद्ध्या छ भन्छ छैन महँगो औषधि नपाउने हामीले चाहिँ सस्तो पाउने। सेतीको सेवाको गुणस्तर फेरि कमजोर हुँदै गएको उनीहरूले गुनासो गरिरहेका थिए। तर सेती प्रादेशिक अस्पतालका मेसु डाक्टर हिमराज पाण्डेको भनाई यस्तो छ। ३० लाख सुदूरपश्चिमेलीको स्वास्थ्य सेती प्रादेशिक अस्पतालसँग गाँसिएको छ तर यहाँको स्वास्थ्य सेवाको गुणस्तर खस्कदै गएको छ जसप्रति सरकारवाला निकाय संवेदनशील बन्न जरुरी छ। दिनेश खबरका लागि कमल साउद धनगढी। बझाङमा भिरबाट लडेर एकजना छात्राको मृत्यु भएको छ। जिल्लाको तलकोट गाउँपालिकामा पर्ने दुर्गा भवानी माध्यमिक विद्यालयमा कक्षा 7 अध्ययनरत सोही गाउँपालिकाको वडा नम्बर 4 की 16 वर्षीया म्युजला बोहराको लाग्नेपाड भन्ने भिरबाट लडेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बझाङले जनाएको छ। मङ्गलबार बिहान 5:30 बजे ट्युसन पढ्न हिँडेकी म्युजला भोलिपल्टसम्म घर नफर्केपछि आफन्तहरूले उनको खोजी गरेका थिए। खोज्ने क्रममा उनको शव भिरबाट लडेको अवस्थामा फेला परेको वडा नम्बर 4 का अध्यक्ष महान बहादुर खर्तीले बताएका छन्। उपमहानगरपालिकामा जताततै प्लास्टिक जल्ने क्रम बढेपछि वायु प्रदूषण भयावह हुँदै गइरहेको बताइएको छ। नगरमा रहेको वायु प्रदूषण मापन गर्ने एकमात्र उपकरण समेत बिग्रिएपछि प्रदूषण मापन देखाउने कार्य समेत रोकिएको छ। प्लास्टिक जन्य पदार्थ जलाउँदा हुने वायु प्रदूषण रोक्नका लागि सरकारी निकाय तथा समुदाय पुरै विफल देखिएको छ। धनगढी उपमहानगरपालिका र प्रदेश सरकारसँग समेत प्लास्टिक जन्य फोहोर व्यवस्थापनको ठोस योजना नहुँदा रोगव्याधिको जोखिम उच्च रहने देखिएको छ। सुनौ हाम्रा संवाददाता नारायण अवस्थीको रिपोर्ट। आजभोलि धनगढीमा मर्निङ वाकमा हिँड्दा तपाईँले फरक गन्धको अनुभव गर्नुभएको छ। धनगढीमा जो कसैले पनि प्लास्टिक जलेर निस्किएको धुवाको दुर्गन्ध सुँग्न सक्छन्। धनगढीमा प्लास्टिक जन्य फोहोर व्यवस्थापनको उचित प्रबन्ध नहुँदा घर पसल तथा अन्य ठाउँबाट निस्किने प्लास्टिकलाई जलाउने गरिन्छ। यसरी प्लास्टिक जन्य फोहोर जलाउँदा निस्किने धुवाँ निकै विषाक्त र घातक हुने चिकित्सकहरू बताउँछन्। प्लास्टिक जलाउँदा फोक्सोको संक्रमण हुनुका साथै प्राणघातक रोग क्यान्सर हुने बताउँछन् सेती प्रादेशिक अस्पतालका वरिष्ठ फिजिसियन डाक्टर शेरबहादुर कमर। प्लास्टिक
नजिकको पोलिमरहरूले चाहिँ यो नराम्रो गन्ध आउने अनि श्वास प्रश्वासमा समस्या देखा पर्ने त भइहाल्यो। धुवाबाट निस्कने टक्सिनहरूले चाहिँ यो क्यान्सर गराउन सक्ने सम्भावना बढी हुन्छ। प्रदेशको अस्थायी राजधानी समेत रहेको धनगढीमा बढ्दो क्रममा रहेको वायु प्रदूषण नियन्त्रण गर्न प्रदेश सरकारसँग समेत ठोस योजना र कार्यक्रम नरहेको पाइएको छ। प्रदेशमा वन तथा वातावरण मन्त्रालय भए पनि सो मन्त्रालय मातहत रहने गरी जिल्ला र स्थानीय तहमा कुनै पनि इकाइ समेत नहुँदा वातावरणको क्षेत्रमा काम गर्न ठोस योजना ल्याउन नसकिएको बताउँछन् मन्त्रालयका प्रवक्ता भरत प्रसाद श्रेष्ठ। वातावरणै संरक्षण गर्ने अथवा वातावरण चाहिँ प्रदूषण नियन्त्रणै गर्ने भनेर निश्चित रूपमा जान सके अवस्था त होइन हामीसँग, किनभने हाम्रो इन्टिटीहरू तलका निकायहरू चाहिँ त्यहाँ वातावरण कार्यालयहरू चाहिँ छैनन्। अब गर्ने भनेको वन कार्यालयले हो। अब हामीले जति पनि क्रियाकलापहरू गर्छौँ अब त्यो वातावरण संरक्षणसँग सम्बन्धित नै छन्। नेपालमा वातावरणको क्षेत्र हेर्न कानून नीति र मापदण्ड बनाउन सरकारले सन्तोषजनक काम गरेको भए पनि तिनको सफल कार्यान्वयन भनी हुन नसकेको विज्ञहरू बताउँछन्। सुदूरपश्चिम विश्वविद्यालयका वातावरण विज्ञानका उप प्राध्यापक तर्कराज जोशी। वायु प्रदूषणलाई नियन्त्रण गर्नको लागि जस्तै सरकारले मापदण्ड बनाइदिएको छ, यसको अनुगमनहरू नभएको होइन, अब अनुगमन नहुनुको कारण के हो भने त्यसलाई हेर्ने संयन्त्र नै स्थापित गरेका छन्। धनगढी उपमहानगरपालिकामा वायु गुणस्तर इन्डेक्स 134 रहेको छ, जसलाई वायुको अस्वस्थकर अवस्था भनेर परिभाषित गरिएको छ। तर धनगढी उपमहानगरपालिकाले भनी नगरको फोहोर मैलाको उचित व्यवस्थापन गर्न अझै समय लाग्ने बताएको छ। फोहोर मैला व्यवस्थापन गर्न जग्गाको टुङ्गो नलाग्दासम्म अहिलेकै अवस्था रहने बताउँछन् प्रवक्ता सन्तोष मुडभरी। प्लास्टिक जन्य मात्रै नभएर सम्पूर्ण फोहोर व्यवस्थापनको हामीहरू अब यो ल्यान्डफिल साइट लगभग अन्तिम टुङ्गोमा पुग्न लागेको छ। मन्त्री परिषदले एउटा निर्णय गरेपछि ल्यान्डफिल साइट क्लियर हुन्छ। र वास्तवमा अहिलेसम्म चाहिँ हामीहरूले त्यति व्यवस्थित तरिकाले फोहोर मैला व्यवस्थापन गर्न सकेका छैनौँ। जहाँ ठाउँ पायो त्यहीँ फालिराखेका छौँ। धनगढी उपमहानगर क्षेत्रमा दैनिक 100 क्विन्टल प्लास्टिक जन्य फोहोर उत्सर्जन हुने गर्दछ, तर त्यसको पुनः प्रयोग वा व्यवस्थापन शून्य छ। प्लास्टिक जन्य फोहोर जलाउँदा कार्बन डाइअक्साइड, कार्बन मोनोअक्साइड तथा क्यान्सर गराउने कार्सियोजेनिक कण समेत हावामा मिसिने हुँदा श्वास प्रश्वासको समस्या, दम, फोक्सोको क्यान्सर, छालाको रोग तथा आँखा सम्बन्धी समस्या हुने बताइएको छ। तर नगरमा प्लास्टिकको विसर्जन र व्यवस्थापन गर्ने ठोस योजना भने कहिले बन्छ त्यो स्वयं धनगढी उपमहानगरपालिकालाई समेत थाहा छैन। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी। अब अन्य खबर। सर्वोच्च अदालतको फैसलापछि नेकपा माओवादी केन्द्र सुदूरपश्चिममा आन्तरिक विवाद चुलिएको छ। अदालतको फैसलाले नेकपा एमाले र माओवादी केन्द्र बिउते आएपछि ती दुईटै दलमा यति बेला आन्तरिक विवाद चुलिएको हो। नेकपा एमाले सुदूरपश्चिममा ओली समूह र नेपाल समूहबीच विवाद चुलिएको छ। त्योसँगै माओवादी केन्द्रमा पनि आन्तरिक विवाद बढेको छ। माओवादी केन्द्रका प्रदेशसभा सदस्य समेत रहेका मुख्यमन्त्री त्रिलोचन भट्टले नेतृत्व गरेको प्रदेश सरकारले सङ्कटमा परेको बेला माओवादी केन्द्रभित्रको आन्तरिक विवाद सतहमा आएको छ। माओवादी केन्द्रका प्रदेश समिति सदस्य समेत रहेका राष्ट्रिय सभा सदस्य हरि चौधरी उत्सवले केही दिन यता माओवादी केन्द्रको प्रदेश समिति र प्रदेश सरकारप्रति तीव्र असन्तुष्टि व्यक्त गरेका छन्। माओवादी केन्द्रले सुदूरपश्चिम सरकारको विकल्पबारे समयमा सोच्नुपर्छ भन्दै आफ्नो फेसबुक वालमा आफ्नै दल माओवादी केन्द्र विरुद्ध टिप्पणी गरेका छन्। राष्ट्रिय सभा सदस्य चौधरीले प्रदेश सरकारको कार्यशैली फितलो र अपरिपक्व भएको समेत आरोप लगाएका छन्। दिनेश खबरसँग कुरा गर्दै उनले मुख्यमन्त्रीको कार्यशैली परिपक्व नभएको बताएका छन् भने जनताको आवश्यकता अर्कोतिर रहेको र सरकारको आवश्यकता अर्कोतिर रहेको भन्दै परिपक्व कार्यशैली नभएको आरोप लगाएका छन्। यस्तै उनले राजनीतिक नियुक्तिमा दलित र थारू समुदायको न्यायोचित सहभागिता नभएको समेत टिप्पणी गरेका हुन्। तर उनले टिप्पणी गरे जस्तो पार्टीभित्र विवाद नरहेको बताइएको छ। नेकपा माओवादी केन्द्रका सुदूरपश्चिम सचिव नेपबहादुर चौधरीले प्रदेश सरकार र पार्टीभित्र राष्ट्रिय सभा सदस्य चौधरीले पोखे जस्तो असन्तुष्टि नभएको जिकिर गरेका छन्। नेपाल पत्रकार महासङ्घ कैलाली शाखामा तालाबन्दी गरिएको छ। चैत 9 गते महासङ्घको केन्द्रीय समितिले प्रकाशन गरेको जिल्ला स्थित सदस्यहरूको नामावलीप्रति आपत्ति जनाउँदै प्रेस मञ्च नेपाल र जनपत्रकार महासङ्घले कैलाली शाखाको कार्यालयमा तालाबन्दी गरेका हुन्। बुधबार दुवै सङ्गठनले प्रेस विज्ञप्ति जारी गर्दै कैलाली शाखाले एकलौटी रूपमा नयाँ सदस्य सिफारिस गरेको र आफूहरूले सदस्यताका लागि दिएको निवेदनमा कुनै सुनवाई नगरेको भन्दै तालाबन्दी गरेको बताएका छन्। साथै दुवै सङ्गठनले आफूहरूले दिएको निवेदन उप सुनवाई गरे पत्रकार महासङ्घको तीनै तहको निर्वाचनमा सहभागी नहुने चेतावनी समेत दिएका छन्।
र डोटीको दिपाल सिलगढी नगरपालिकाको राजपुर बस्दै आएका 17 वर्षीय किशोर भीष्मराज भट्ट गत सोमबारबाट सम्पर्कविहीन भएका उनका दाजु गणेश भट्टले बताएका छन्। केआईसिंह गाउँपालिका 6 फलेडी घर भएका उनी राजपुर बस्दै आएका र सोमबार बिहान 8 बजेबाट सम्पर्कविहीन भएका दाजु गणेशले बताएका छन्। उनलाई कसैले देखे फेला पारेमा नजिकको प्रहरी चौकीमा सम्पर्क गर्न अनुरोध गरिएको छ। प्रसारणको अन्तमा प्रमुख खबरहरू पुनः एकपटक। नेपालमा फेरि कोभिड 19 को खतरा, भयावह हुन सक्ने चिन्ताबीच लकडाउन हुन सक्ने चेतावनी। कैलाली र कञ्चनपुरमा आंशिक निषेधाज्ञा जारी। भारतमा कोरोना संक्रमणको दर बढिरहेका बेला सुदूरपश्चिममा चाडपर्व मनाउन भारतबाट फर्किनेको लर्को। सेती प्रादेशिक अस्पतालको सेवा पुनः खस्किएको सेवाग्राहीको गुनासो। 5 पटक रगतको नमुना सङ्कलन गर्दा पनि फरक फरक रिपोर्ट दिँदा सेवाग्राही हैरान। रिपोर्टका लागि 4 दिन पर्खिनुपर्ने बाध्यताका बीच जाँचका लागि निजी क्लिनिकमा पठाउने क्रम पनि पुनः सुरु। धनगढी उपमहानगरपालिका जताततै प्लास्टिक जल्ने क्रम बढेपछि वायु प्रदूषण भयावह। वायु प्रदूषण मापन गर्ने एकमात्र उपकरण बिग्रिएपछि प्रदूषण मापन रोकियो। प्लास्टिक जन्य वायु प्रदूषण रोक्न सरकारी निकाय तथा समुदाय पुरै विफल। र सुदूरपश्चिम प्रदेशमा नेकपा एमालेसँगै माओवादी केन्द्रमा पनि आन्तरिक विवाद चुलियो। आफ्नै दलभित्र मुख्यमन्त्रीको कार्यशैलीप्रति टिक्का टिप्पणी तीव्र। देश दिनेश खबरका साथमा मेडलाइफ तपाईँसँगै जीवनमा अघि बढ्दै। अवस्था दिनेश एफएम 93.8 मेगाहर्जसँगै लम्कीको लम्की एफएम, दिनेश खबरको फेसबुक पेज, अनलाइन र मोबाइलबाट समेत एकैसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउने नै छौँ। तपाईँ भने दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट रक्षा भट्ट पनि बिदा हुन्छु। नमस्कार, शुभ दिन।